कोरोना महामारीका कारण संसारभरि नै सबैभन्दा बढी प्रभावित क्षेत्रमा पर्यटन उद्योग रहेको छ। वायु सेवा, होटल, यातायात र रेस्टुरा जस्ता पर्यटनसँग जोडिएका क्षेत्रहरू शिथिल भएका छन्। नेपालमा पर्यटनसँग विमान सेवा, होटल तथा अन्य तमाम आपूर्तिका सञ्जाल जोडिएका छन्। नेपालमा पर्यटनले करिब 4.5 लाख मानिसलाई प्रत्यक्ष रोजगारी दिएको छ भने करिब 3.5 लाखलाई मौसमी रोजगारी दिएको छ। त्यस्तै अप्रत्यक्ष रूपमा करिब 11 लाख मानिस पर्यटन व्यवसायसँग आश्रित रहेका छन्। रोजगारी सृजना गर्न एवं राष्ट्रिय आय वितरणलाई सन्तुलित बनाउन पर्यटनको भूमिका महत्त्वपूर्ण हुन्छ। यसै गरी स्थानीय स्रोतहरूको विकास एवं संरक्षण गर्न आन्तरिक पर्यटनको भूमिका अग्रणी हुन्छ। नेपाल जस्तो विकासशील मुलुकलाई आर्थिक समृद्धिको दिशातर्फ डोर्याउन आन्तरिक पर्यटनले उल्लेखनीय भूमिका खेल्ने गरेको छ। देशको अवस्था सामान्य बन्दै गएकाले पर्यटकीय गतिविधि पनि फस्टाउन थालेका छन्। कोभिडले केही चिज नराम्रो गर्यो तर धेरै चिज राम्रो पनि गरेको छ। एउटा आस्था विश्वासको वातावरण सृजना गर्यो अनि नयाँ नयाँ कामहरू गर्ने मान्छेहरूको चाहिँ जागृत भएर आएको छ। मलाई लाग्छ कोभिड भनेको चाहिँ समय सापेक्ष एउटा प्रश्नको उत्तर भएको छ, समस्या भएर आएको छ र समाधान हामीले खोजिसकेका छौँ। त्यस कारण हामीले डर लाग्नु पर्ने आवश्यकता छैन। अब प्रकृति अब नेपालले प्रकृति गर्दै जान्छ। नेपालमा विभिन्न रमणीय स्थलहरू छन्। अग्ला अग्ला हिमालहरूले देशलाई सिँगारेको छ। प्राकृतिक सम्पदा, हिमाल र ट्रेकिङदेखि सबै राम्रो भएकाले पनि पर्यटन व्यवसाय फस्टाउँदै जाने देखिएको छ। संसारको सबभन्दा हाइएस्ट माउन्टेन हामी कहाँ छ र गहिरो प्रभावका त्यो गहिराईको इकोलोजिकल त्यो डाइमेन्सनले हाम्रो इकोलोजिकल र जैविक विविधता यति भयावह यति चाहिँ राम्रो गरेको छ कि संसारमा कुनै पनि ठाउँमा पाउने तरकारी र कुनै पनि ठाउँमा फलफुल हाम्रो नेपालमा कहीँ न कहीँ पाउँछ। यस्तो देश संसारमा कहीँ पनि छैन। हामी सानो छ, एक एउटा 1% डाइभर्सिटीमा हाम्रो चाहिँ देश छ। तथ्याङ्क अनुसार सन् 2022 फेब्रुअरीमा मात्रै 19,766 विदेशी पर्यटक नेपाल आएका छन्, जुन अघिल्लो वर्षको सोही महिनाको तुलनामा 116% बढी हो। नेपालले प्राप्त गर्ने आम्दानी पनि दोब्बरले बढेको छ। नेपालले माघसम्म 11.35 अर्ब रुपियाँ आर्जन गरेको छ। यो आम्दानी अघिल्लो वर्षको तुलनामा करिब 3 गुणाले बढी हो। गत माघमा 3.88 अर्ब रुपियाँ मात्र आर्जन भएको थियो। क्यामेरामा प्रदीप मानसिंहका साथ यशोदा चौलागाई, काठमाडौँ।